सो हेलो गाइज वेलकम टु ब्याक अगेन। सो गाइज तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र गाइज आजको यस भिडियोमा तपाईँहरूलाई म सिकाउने छु कसरी चाहिँ पैसा कमाउने हो होइन, जो कि टिकटकबाट। आजभन्दा मैले चाहिँ 2 वर्ष अगाडि टिकटकबाट पैसा हाउ टु अर्न भनेर चाहिँ भिडियो बनाएर हालेको थिएँ होइन। तर त्यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्स आयो, तर त्यसमा चाहिँ के अलिक प्रब्लम थियो कि हामीले चाहिँ कोइनहरू मात्र कमाउन मिल्थ्यो होइन, अनि त्यो कोइनलाई पछितिर हामीले सेल पनि गर्न मिल्थ्यो। र अहिले चाहिँ के हो कि यो हाम्रो टिकटकमा जसरी हामीले युट्युबमा पैसा कमाइरहेछौँ होइन, युट्युबमा जसरी मानौँ हामीले 1000 सब्सक्राइबर 4000 वाच टाइम होइन कम्प्लिट गरेर अनि हाम्रो च्यानल के हुन्छ, मोनेटाइज हुन्छ होइन। र गाइस सेम प्रोसेस हो यहाँ पनि, तर यहाँ चाहिँ त्यसको प्रोसेस छैन कि सब्सक्राइबरको, खालि यहाँ हाम्रो चाहिँ टिकटक कति ऱ्याङ्किङमा गइरहेछ त्यस्तो अवस्था हेरेर चाहिँ हाम्रो चाहिँ टिकटकलाई चाहिँ मोनेटाइज लिनेछ टिकटकले होइन। सो के हो कि त्यसको लागि हामीले चाहिँ सरी गाइस, त्यसको लागि हामी चाहिँ एउटा चाहिँ फर्म हुन्छ, त्यो फर्मलाई भर्नुपर्छ होइन। अनि त्यो फर्म भरिसकेपछि त्यो भेरिफिकेसन गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ होइन। सो गाइस तपाईँहरू चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँहरू चाहिँ डाउनलोड गर्नु होला, सरी त्यो लिङ्कलाई क्लिक गर्नु होला अनि त्यसपछि चाहिँ फर्म भर्नु होला होइन। सो गाइस त्यो लिङ्कलाई क्लिक गर्ने बित्तिकै गाइस यहाँ यस्तो इन्टरफेस खुल्छ होइन। सो चाहिँ यहाँ चाहिँ भनिरहेछ तपाईँहरू सबै यो टर्म्स एन्ड कन्डिसन के छ सबै पढ्नु होला होइन। मैले पढिसकेको छु अनि होइन। अनि गाइस सबभन्दा पहिलो कुरो म यही भनिदिन्छु, यो फर्म चाहिँ तपाईँहरू चाहिँ एप्लाई गर्ने बेलामा लगभग भेरिफिकेसनको प्रोसेस चाहिँ हाम्रो भइहाल्छ आजैदेखि। अनि जुन दिनदेखि तपाईँहरू प्रोसेस गरिराख्नु त्यो दिनदेखि तपाईँ 60 दिनसम्म चाहिँ लाग्न सक्छ, यानि कि 2 महिनासम्म लाग्न सक्छ मोनेटाइजको लागि होइन। सो गाइस यहाँ चाहिँ मेलमा चाहिँ मेल राख्नु होला, म चाहिँ आफ्नो मेल राखिरहेको छु। सो यो मेल राख्नु होला अनि गाइस यो राखिसकेपछि यो चाहिँ नेक्स्ट गरिदिनु होला होइन। अनि फेरि पनि यहाँ चाहिँ खुल्छ यस्तो इन्टरफेस होइन। सो यहाँ चाहिँ तपाईँको फुल नेम लास्ट नेम राख्नु होला सबै होइन। मैले चाहिँ फर्म भरिरहेको छु। एड्रेसमा त यदि तपाईँ जहाँको हुनुहुन्छ भने त्यही एड्रेस राख्नु होला होइन। सो गाइस भिडियो अलि चाहिँ लामो नै हुनेछ। सो मैले चाहिँ अनि यहाँ चाहिँ टिकटक आइडी होइन, यदि के छ तपाईँहरूको टिकटक आइडी युजर होइन। सो गाइस तपाईँहरू कन्फ्युज हुनुभयो होला, यहाँ चाहिँ एकचोटि टिकटक आइडीमा गएर चेक गर्नु होला। मेरो युजर नेम होइन। सो मेरो नाम यही हो टिकटक युजरको होइन। सो अनि गाइस यहाँ चाहिँ आफ्नो फोटो राख्नु होला होइन। पासपोर्ट साइज फोटो हुनुपर्छ गाइस। सो गाइस मैले चाहिँ यो फोटोलाई अपलोड गरिरहेको छु। सो गाइस यो तपाईँहरू हेर्न सक्नुहुन्छ अपलोड भइसकेको छ। अनि गाइस यहाँ चाहिँ फेसबुक, इन्स्टाग्राम, युट्युब च्यानलहरूको अन्य सबैको यहाँ लिङ्क हाल्न सक्नुहुन्छ होइन। ट्विटर भयो होइन। सो गाइस मैले कसैको नराख्ने छु। सो गाइस यदि तपाईँहरूको यहाँ यो भनेको छ होइन एड फाइल भनेर, यहाँ चाहिँ तपाईँहरू चाहिँ आफ्नो चाहिँ ड्राइभिङ लाइसेन्स राख्नु होला होइन। ड्राइभिङ लाइसेन्स या सिटिजनसिप
के न के जे छ तपाई त्यो राख्नु होला। सो गाइस भिडियो चाहिँ लामो नै हुनेछ। अनि यहाँ क्याटेगोरी पनि सिलेक्ट गर्नु होला। कुन क्याटेगोरीको हो तपाईको त्यो टिकटक युजर हैन। ब्लगर हुनुहुन्छ भने, इन्टरटेनमेन्ट हुनुहुन्छ भने, म्युजिक हुनुहुन्छ भने, जे पनि छ त्यो तपाईहरु युज गर्नु होला हैन। सो फाइनली गाइस मैले चाहिँ इन्टरटेनमेन्ट युज गर्छु। अनि त्यसपछि यो यति मात्र चुज गरेर हामी नेक्स्टमा जाने छौं। सो नेक्स्टमा गइसकेपछि यहाँ चाहिँ हाम्रो आउँछ सिलेक्ट गर्न पर्सनल। यो केमा हाल्ने, बिजनेस हो कि पर्सनल हो भनेर। मैले चाहिँ पर्सनल युज गर्छु। अनि फेरि नेक्स्ट गर्दिने। अनि फेरि यहाँ आउँछ फेरि पनि यहाँ आइडी हाल्ने हैन। सो गाइस मेरो एकनिर मिस्टेक भइसकेको छ अगाडि। मैले त्यहाँ चाहिँ दुईटा फोटो हाल्नु पर्ने थियो, मैले चाहिँ त्यहाँ लाइसेन्स हाल्दिए। लाइसेन्स चाहिँ यहाँ राख्नु पर्ने रहेछ। सो गाइस तपाईहरु चाहिँ मिस्टेक नगर्नु होला। सो यहाँ फेरि पनि नेक्स्ट गर्ने छु। अनि यहाँ चाहिँ टिक लगाउनु होला। यहाँ लेखेको छ यस भनेर लेखेको छ हैन। यस आई एग्री टु द टिम एन्ड टर्म एन्ड कन्डिसन भनेर दिएको छ। अनि फेरि नेक्स्ट गरिदिनु होला। अनि लास्टमा यहाँ चाहिँ रोबोटको साइन, सरी यहाँ सबमिटको साइन दिएको छ हैन। अनि सबमिटमा क्लिक गरिदिनु होला हैन। सो गाइस प्रोसेस चाहिँ भइ। सो यहाँ चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ भेरिफाई योर टिकटक अकाउन्ट, योर रेस्पोन्स हैज बीन रिकर्डेड भनेर। अब चाहिँ हाम्रो चाहिँ प्रोसेस भइसकेको छ। तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ यहाँ गाइस, यहाँ हेर्नु होला। सो गाइस थ्यांक यू फर वाचिङ भिडियो। सो गाइस यसको चाहिँ लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरु चाहिँ क्लिक गर्नु होला। यो फर्म गरिसकेपछि तपाईहरुको मेल आउँछ, 60 दिनको भित्र मेल आउँछ। सो गाइस 2-3 मिनेट पछि हामीसँग यस्तो मेल आइपुग्छ हैन, जो कि हाम्रो फर्म चाहिँ फिल भइसकेको छ हैन, टिकटकको लागि हैन, भेरिफाईको लागि। सो गाइस थ्यांक यू फर वाचिङ दिस भिडियो। र गाइस यो भिडियो चाहिँ शेयर गर्नु होला हैन, फर्म भर्नु भन्दा अगाडि। सो थ्यांक यू फर वाचिङ दिस भिडियो।